दोस्रो इतिहासको पुस्तक 26 अध्याय उज्जियाहको शासन। तब यहुदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उज्जियाहलाई तिनका पिता अमस्याहपछि राजा तुल्याए। राजा आफ्ना पितृहरूसित सुतिसकेपछि यिनीहरूले नै एलात सहर बनाएर यहुदालाई फिर्ता गरिदिए। उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनीहरूले यरुसलेममा 52 वर्ष राज्य गरे। तिनकी आमा यरुसलेमकी यकुल्या थिइन्। तिनीहरूले आफ्नो पिता अमस्याहले गरे झैँ परम्पराको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। जकर्याको समयमा तिनीहरूले उनलाई परमेश्वरको भयमा शिक्षा दिए भाउजिम परमेश्वरको अगुवाई खोज्नमा तिनीहरूले तन मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनीहरूलाई फलिफाप गराइदिनु भयो। तिनी पलिस्थीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गात, यब्ने र अस्दोदका पर्खालहरू तिनीहरूले भत्काइदिए। तिनीहरूले अस्दोदका इलाका र पलिस्थीहरूका बिचमा सहरहरू बनाए। परमेश्वरले तिनीहरूलाई पलिस्थीहरू गुरबालमा बस्ने अरबीहरू र म्युनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अमोनीहरूले उज्जियाह कहाँ सौगातहरू ल्याए औ तिनको ख्याति मिस्र देशको सिमाना समय पुग्यो किनभने तिनी धेरै शक्तिशाली भएका थिए। यसबाहेक तिनीहरूले यरुसलेमको कुनै मूल ढोका, बैसीको मूल ढोका र पर्खालका कुना कुना घुम्तीमा पनि बुर्जा बनाएर तिनीहरूलाई सुरक्षित पारे। तिनीहरूले उजाड स्थानमा अरू धराहराहरू बनाए औ तिनीहरूले सेफेला र बैसी दुवैमा तिनका गाईबस्तुका धेरै बथान भएको कारण धेरै कुवाहरू खने। पहाड र मधेसमा तिनका खेती गर्ने किसान र दागबारी हेर्नेहरू पनि थिए किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। यसबाहेक उज्जियाहका तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव यिएल र अफिसर मासेयाले बनाएका जनगणना अनुसार दलदल गरी राजाका एकजना सेनापति हनन्याहको अधीनमा यिनीहरूलाई राखेका थिए। बेरबेर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानका जम्मा संख्या 2600 थियो। तिनीहरूका अधीनमा राजालाई शत्रुको विरुद्धमा सहायता गर्न 307,500 योद्धाहरू भएको एक लडाकु सेना पनि थियो। जम्मै सेनाको निम्ति उज्जियाहले ढाल, भाला, टोप, झिलम, धनु र घोयात्रोहरू तयार गरे। धरहरा र बुर्जाहरूमा प्रयोग गर्न काँडहरू र कारिगरहरूले बनाएका ठुला ठुला ढुङ्गा फ्याँक्ने यन्त्रहरू यरुसलेममा थिए। तिनीहरूलाई यस्तो आश्चर्यको वरदान मिल्यो कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। तर तिनी यति शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। तिनी धूपवेदीमा धूप पाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा तिनले अपराध गरे। तर पुजारी अजर्याह र परमप्रभुका अरू 80 पुजारीहरू सबै वीरवीर पुरुषहरू राजा उज्जियाहका पछि पछि गई तिनको विरोध गरेर तिनलाई भने, हे उज्जियाह, परमप्रभुको निम्ति धूप पाल्ने काम तपाईँको होइन, यस कामको निम्ति त अर्पण गरिएका हारुनका वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस् किनभने परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धूप बाल्न तयारी भएका राजा क्रोधित भए औ पुजारीहरूसित क्रोधित भएकोले गर्दा ती पुजारीहरूकै सामुन्ने परमप्रभुको भवनभित्रै धूपवेदीको छेउमा तिनको निधारमा कोर निस्क्यो। मुख्य पुजारी अजर्या र अरू पुजारीहरूले तिनीहरूलाई हेर्दा हेर्दै निधारमा कोर निस्केको तिनीहरूले पनि देखे र तिनीहरूलाई हतार हतार मन्दिरको बाहिर निकाले औ तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे किनभने परमप्रभुले यस रोगले तिनीलाई प्रहार गर्नुभएको थियो। राजा उज्जियाह आफ्नो मर्ने दिन समय कोरी भए। तिनी आफ्नै घरमा कोरी भएर बस्न लागे
राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरिए। औ तिनका छोरा योतामले महलका देखरेख गर्ने अधिकारी र राज प्रतिनिधि भएर राज्य चलाउन लागे। उज्जियाहाका शासनका अरू घटनाहरू सुरुदेखि अन्तसम्म अमोसका छोरा यसया अगमवक्ताले लेखेका छन्। तिनी आफ्ना पितृहरूसित सुते र एउटा चिहानमा गाडे, तर राजाहरूको चिहानमा चाहिँ होइन, किनभने मानिसहरूले भन्थे तिनी एक कोरे हुन्। तिनीपछि तिनका छोरा योताम राजा भए।